आज एउटा सानो भिडियो लिएर आएको छु जसमा पपुलेसन प्यारामिडको चार्ट एउटा ग्राफ कसरी बनाउने माइक्रोसफ्ट एक्सेल सिटमा भएको डेटालाई लिएर भनेर सानो भिडियो यहाँ प्रिपेयर गरेको छु। यसले चाहिँ महिला पुरुष हामीसँग यदि डेटा छ भने त्यसलाई हामी प्यारामिडमा कसरी ढाल्ने भन्ने एउटा ट्रिक वे यहाँ म भिडियो मार्फत लिएर आएको छु। अब यसको लागि हामीले एउटा डेटा सेट चाहिन्छ हामीलाई। त्यो डेटा सेट मैले एउटा डम्मी डेटा सेट यहाँ बनाएको छु। यो हाम्रो एउटा एक्सेल डेटा फाइल छ जसमा केही पपुलेसनहरू मैले सिट बनाएको छु। यो अनहाइड गरेर हेर्नु एकछिन। अब यहाँ यो अहिले मैले चाहिने यसलाई के गरेर म एक्सप्लेन गरौँला। अनहाइड गरौँ यसलाई, अनहाइड हाइड। यसमा तपाईको एज ग्रुप छ, पपुलेसन जम्मा पपुलेसन भयो, अनि फिमेल पपुलेसन मेल पपुलेसन गरेर चारवटा कलमहरू हामीसँग छ। र यो चारवटा कलममा पहिलो कलम एज ग्रुपमा विभिन्न एज ग्रुपको क्याटेगोरी गरेर यो आफ्नो आवश्यकता अनुसार क्याटेगोरी गर्न सकिन्छ। त्यसै गरेर पपुलेसन छ, यो जम्मा पपुलेसन भयो, 0 to 4 इयर एज ग्रुपको चाहिँ पपुलेसन हो। त्यसै यो 5 to 9, 10 to 14 यो एज ग्रुप राखेको छ भने यसमध्ये फिमेल पपुलेसन यो छ र यसको मेल पपुलेसन यो छ। यो दुईटै पपुलेसन हामीलाई अहिले यसमा चार्टमा हामी कोर्न गइरहेका छौँ। अब यसमा चार्ट बनाउँदाखेरिमा यी चारवटा कलम हामीलाई चाहिन्छ। यसको अतिरिक्त यो डेटा हामीसँग हुनुको साथसाथै हामीसँग अरू अब यो पिरामिड पपुलेसन पिरामिड बनाउनुको लागि हामीले चाहिँ केही थप कार्य यसमा गर्नुपर्छ। जस्तै अब यो पपुलेसन फिमेल पपुलेसन छ भने यसको पर्सेन्टेज हामीले चाहिँ टोटल पपुलेसन यो टोटल सेल छ हामीले दिएको यो टोटल सेलसँगको यो प्रत्येक एज ग्रुप पपुलेसनको हामीले पर्सेन्टेज प्रतिशत निकाल्नुपर्ने हुन्छ। र यसको लागि मैले केही कलमहरू बनाएर राखेको छु। यसलाई म अनहाइड गरेर देखाउँछु यहाँ। अब यी कुराहरू हामीले यहाँ अलरेडी बनाएको छ, म यसलाई बनाउन पनि सिकाउँछु यहाँ। अब फिमेल पर्सेन्ट र मेल पर्सेन्ट अनि मेल पर्सेन्ट फिमेल पर्सेन्ट भनेर यहाँ केही कुरा राखेको छ। यसलाई म अहिले अलग्गै चिन्ह राखौँ कन्फ्युजनको लागि। यसलाई वान बाई वान हामी हेरौँला यहाँ। यसमा दुईटा कलम यी कलमहरू हामीले आफैले जेनेरेट गर्नुपर्ने हुन्छ। हामीसँग भएको डेटा यो भयो, यो चारवटा कलमहरू, र यो बाँकी रहेको यो 6वटा कलमहरू हामीले डिजाइन गर्नुपर्ने हुन्छ। यसको लागि जस्तो अब फिमेल पपुलेसन हामीले पर्सेन्ट निकाल्नु पर्यो भने यसलाई टोटलसँगको पर्सेन्ट निकालेको। जस्तो यहाँ तपाईँ फर्मुला देख्नुहुन्छ यहाँ, यो पपुलेसन फिमेल पपुलेसन टोटल यो एज ग्रुपको टोटलको रेसियो भयो। यसलाई कसरी निकाल्ने भन्दाखेरि इजी तरिकाले म यसलाई डिलिट गरेर हेर्छु। यो मैले पुरै डेटा हटाएँ। यसलाई निकाल्नुको लागि दिस इक्वल्स टु दिस फिमेल पपुलेसन डिभाइड बाई टोटल पपुलेसन, यो टोटल पपुलेसन। र यसलाई सेल रिफरेन्स यसलाई फिक्स गरिदियो भने फङ्सन F4 हामीले फिक्स गर्यो भने यो डलर साइन अगाडि आउँछ। यसले गर्दा के हुन्छ भने यो सेललाई यो भएको भ्यालुलाई कपी गर्न सकिन्छ, सेम भ्यालु कपी हुन्छ। यसको लागि बार बार गरिराख्नु परेन, हामी फर्मुला लगाएर गर्न सक्छौँ। र यो पर्सेन्टेज साइन अब यसले प्रतिशत भ्यालु दिन्छ। यसरी भ्यालु आएपछि यो यसको पर्सेन्टेज भ्यालु भयो। यसरी क्लिक गर्दा यसलाई डिभाइड बाई यो हेर्नुहोस् त, यो ग्रिन कलर डिभाइड बाई रेड कलर, यो रेड कलर यो भयो। अब योलाई मैले यहाँ यो कर्नरमा भएको डट साइनलाई क्लिक गर्छु र यसले डबल क्लिक गर्यो भने यो फर्मुला सबै ठाउँमा भरिँदै जान्छ। अब यो अटो भर्नु छ फर्मुला भने तपाईँले डिभिजन, किनभने हामीले यो फर्मुला हेर्नु त यहाँ माथि C2, यो C2लाई B19 ले डिभाइड गरेको छ। B19 भनेको यो। अर्कोमा पनि हामीले यदि जाँदाखेरिमा सेम छ, C3 लाई B19 ले डिभाइड गरेको छ, त्यसमा पनि C4 लाई B19 ले गरेको छ। अब यो फर्मुलामा सेट गर्नलाई यो डलर साइन अगाडि सेल रिफरेन्समा लगाउनु, यानि कि रो लेभल र कलम लेभलको अगाडि डलर लगाइदियो भने यो फिक्स हुन्छ, यो चेन्ज गर्न सकिँदैन फर्मुलामा। त्यही भएर यसरी मैले फिक्स गरेको छ। र यसरी पर्सेन्टेज हामीले डेसिमल पर्सेन्टेज हामीले निकाल्यौँ यो पार्टमा, फिमेल पर्सेन्टेज आयो। त्यसै गरेर अब मेल पर्सेन्टेज पनि हामी निकालौँ। म एकछिन यो मिलाइहाल्छु। अब हामीलाई चाहिने डेटा भनेको यो हामीसँग दिएको डेटा भयो। मैले यसलाई बोर्डरमा राखिदिएँ एकछिनलाई, यो आवश्यकता छैन।
अब यसमा चाहिँ फेमेल पर्सेन्ट हामीले निकाल्यौँ। अब मेल पर्सेन्ट पनि त्यसै गरी निकालेको हो। त्यसै गरी हामीले यसलाई मेल पपुलेसनलाई डिभाइड बाई यो टोटल पपुलेसन एज ग्रुप अनुसार पर्सेन्ट निकाल्ने र फङ्सन F4 दबाएपछि यसलाई फिक्स गर्न सकिन्छ र त्यसै गरी पर्सेन्टेज साइनलाई पर्सेन्टेज आयो। अब यो फर्मुलालाई कपी गर्नु छ भने तपाईँसँग छैन भन्नुहोस् होइन, मैले अलरेडी बनाएको हुँदा देखिरहेको थिएँ, डिलिट गरिदिएँ। अब योलाई टोटल यहीँसम्म कपी गर्नुहोस्, योमा यसलाई ड्र्याग गर्नुहोस्, यसरी तान्नुहोस्, या चाहिँ त्यो तान्दाखेरि पनि तपाईँको यो फर्मुला त्यो तलसम्म आफै कपी भएर हुन्छ, या त्यहाँ गएर डबल क्लिक गर्नुहोस्, यसले फर्मुला अटोमेटिक कपी हुन्छ तल। यो डबल क्लिक यहाँ गऱ्यो भने यो त्यही फर्मुला र आफूले जहाँसम्म यहाँ भ्यालु लिएको छ फाइनल त्यहाँसम्म जान्छ। यसरी हामीले मेल पर्सेन्ट र फिमेल पर्सेन्टलाई पहिला आफैले चाहिँ डिजाइन गर्ने। यो हामीले अब फिमेल र मेल पर्सेन्ट टोटलसँगको रेसियोमा निकालेको छ एज ग्रुपको। यो एज ग्रुपको टोटलसँगको प्रत्येक एज ग्रुपको मेल फिमेलको छुट्टी छुट्टी पर्सेन्ट हामीले निकाल्ने। अब यसलाई डिटेल हेर्नलाई यो फर्मुला पनि हेर्नुहोस् है, हामीले कसरी डिभाइड गरेको छ हेर्नुहोस् त। प्रत्येकलाई यसरी यो जुनसुकैमा पनि यसमा डिभाइड गर्दा योले सिङ्गल यो फिक्स हुन्छ, यो रेड कलर फिक्स राखेको छ, यानि कि टोटलसँगको रेसियो निकालेको प्रत्येक एज ग्रुपको र प्रत्येक जेन्डर वाइज। अब र दुईवटा कलम, यो तिनवटा कलमहरूको बारेमा, यो तिनवटा कलममा बिचमा यो ग्याप भनेर मैले राखेको छु, यो अप्सनल हो। ग्याप किन राखेको म यहाँ पछि भन्छु। यहाँ यो ग्याप राखेको छ, एउटा ग्याप भन्ने कलम बनाएछ। अब मेल ह्याज र फिमेल ह्याज हामीले तिनवटा कलम बनायो, यो नाम जुनसुकै राखे पनि हुन्छ। अब अहिले हामीले यहाँ पर्सेन्ट लेखिसकेको हुनाले यो पर्सेन्टेजै भ्यालु हो, यो अलिकता मोडिफाई गर्ने हुनाले मैले यहाँ लगाएको छ र यसैलाई हामी अब पर्सेन्टमा पनि लेख्न सक्छौँ। फर इक्जाम्पल अब मैले अलिकता ल यसरी गरिदिएँ, पर्सेन्टेज अलि हेर्न अलि डिफ्रेन्ट होला भनेर मात्र हो, यो पर्सेन्टेज नै हो, तर यसमा अलिकता कस्टमाइज गरेको छ। त यसरी चाहिँ पर्सेन्टेज भनेर मैले लगाएँ। यो लेबल हो, यो हामी आफ्नो आवश्यकता अनुसार लगाउने हो। यो अब यसमा मेल पर्सेन्टेज र फिमेल पर्सेन्टमा के गर्ने भनेपछि यहाँ फिमेल अगाडि छ, मैले यसलाई पनि अगाडि बनाइदिएँ ल। फिमेल पर्सेन्टेज र यो भयो हाम्रो मेल पर्सेन्टेज। ल अब जुनलाई हामीले लेफ्ट साइडमा राख्ने हो त्यो साइन चाहिँ नेगेटिभ हुनुपर्छ। अब म एउटा चार्ट यसो बार चार्टहरू जो के भन्छ हामी पिरामिड भन्छ, त्यसमा पिरामिडको लेफ्ट साइडमा राख्नुपर्ने जुन भ्यालु छ त्यसलाई हामी नेगेटिभ बनाउने। नेगेटिभ साइन दिनुको लागि सिम्पली दिस इक्वल्स टु यो फिमेलको नेगेटिभ बनाउनलाई यसलाई मल्टिप्लाइड बाई -1 राख्ने, त्यसले गर्दा यो अटोमेटिक नेगेटिभ भयो। र यही फर्मुलालाई मैले अब यहाँ अलिकता 2 डिजिटमा लगिदिनु, माथि 2 भएको हुनाले यसरी गर्नुहोस् र यसलाई डबल क्लिक गरेपछि यो अटोमेटिक सेम भयो, सेम भ्यालु बट विथ नेगेटिभ साइन, सेम भ्यालु विथ बट नेगेटिभ साइन। हेर्नु त सेम भ्यालु। र एउटालाई अब सामान्यतः हामीले एउटालाई मेल, एउटा दुईवटा मात्रै, एउटालाई पोजिटिभ एउटालाई नेगेटिभ साइनमा राख्ने हो। पपुलेसन अलरेडी पोजिटिभ हुन्छ, तर हामीले पर्सन अब यो चार्टमा पिरामिडमा सो गर्नलाई यो आफूले ट्रिक चाहिँ लगाउनु पर्ने हुन्छ। अब म लेफ्ट साइडमा जुनलाई राख्ने हो त्यसलाई नेगेटिभ बनाउने, त्यसलाई योलाई हामीले राख्यौँ, पहिलो राख्यौँ कलम पनि पहिलो बनाउने, लेफ्ट राइट यसरी जाने बिचको ग्याप। अब यो मेल हामीलाई पोजिटिभ नै चाहिन्छ, एउटा नेगेटिभ हामीले मेललाई सिम्पली कपी गरेँ, के गरेँ ल यो अब अप्सनल भयो, यो नगर्दा यसैलाई माने पनि हुन्छ। पहिला हामीले यसलाई चाहिँ कपी गरेर यहाँ राख्यौँ, यो सेम भ्यालु हो, यसमा कुनै चेन्ज छैन। यो भ्यालु र यो भ्यालु हाम्रो चाहिँ सेम भ्यालु हो, यसमा चेन्ज छैन। अब यो कलम मध्ये बिचको ग्याप अप्सनल ग्याप हो, मैले आवश्यकता अनुसार यो ग्याप जुनसुकै पनि भ्यालु दिन सक्नुहुन्छ। बेटर 2 from 3 to 4 जुनसुकै भ्यालु दिन्छ, मैले 3 दिएँ ल। 3 भ्यालुमा सबै ग्यापमा राख्थेँ, यानि कि यो भनेको दुईवटा पिरामिडको बिचको ग्याप कति विड्थ राख्ने भने चाहिँ दिएको, यो ट्रिक मिलाउनु पर्छ। यो नदिँदा पनि बन्छ, तर अब त्यो बिचको भ्यालुलाई यो बिचमा म पछि कुरा गर्छु, चार्ट हेरेर यसलाई किन राख्यो नराख्दा के हुन्छ यो कुराहरू म त्यहाँ छलफल गर्छु। यसमा अब यो तिनवटा राखेपछि अब हामीलाई चाहिने भनेको यो एज ग्रुपको कलम जो लेबल दिनु पर्यो र हामीले युज गर्ने भने यो तिनवटा कलम। अब बाँकी अरू कलम हामीलाई अहिले आवश्यकता पर्दैन, त्यही भएर मैले बाँकी कलमलाई मैले यस्तो गरेर यसलाई हाइड गरिदिएँ।
त्यसपछि अब हामीलाई चाहिने कलम मात्र यहाँ रह्यो, हाइड गर्ने, डिलिट नगर्ने, किन डिलिट गर्दा यहाँ फर्मुला सेट भएको हुन्छ, यो डिलिट हुन सक्छ, त्यसलाई हाइड गर्ने, यहाँ भित्र लुकाइदिएको छु, यसलाई चाहियो भने तपाईँले अनहाइड गर्न। अब यो तीनटा बाँकी रहेको कलमहरूलाई मैले अनहाइड गरेँ, अब हाइड गरेँ। अब चाहिने कलम मात्र मैले राखेको छु, जसमा हाम्रो 4वटा कलमहरू छ, एज ग्रुप, फिमेल पर्सेन्ट, अब मेल पर्सेन्ट हाम्रो रहेको छ। अब योलाई चार्टमा लानलाई योलाई सिलेक्ट गर्नुहोस्। अब यो टोटल सिलेक्ट नगर्नु होला, यति सिलेक्ट गर्नुहोस् र यो सिलेक्ट गरिसके पश्चात अब इन्सर्टमा जानु, माथि इन्सर्टमा गएर हामीले चार्ट छान्नु पर्यो। यो चार्ट अब यहाँ 3D बार र 2D बार छ, जुनसुकै पनि लिन मिल्छ। अब हामीले यहाँ 3टा भएको हुनाले हामी यो ग्याप लिएको केसमा हामीले यसलाई लिइरहेछ, यसले लिँदा पनि हुन्छ। यहाँ अहिले मैले बिचको ग्याप बार लिएर आएँ, यसलाई हेर्नुहोस्। यहाँ यस्तो किसिमले एउटा सिम्पल चार्ट तपाईँको पिरामिड चार्ट बन्छ यसै डेटाको। अब यसमा 3टा कलर तपाईँ देख्नुहुन्छ, जस्तो एउटा ग्रिन छ, एउटा रेड छ र एउटा ब्लू छ। ब्लू भनेको ग्याप हो। मलाई यो ग्याप चाहिएन, मैले कुनै पर्पजको लागि लिएको थिएँ। यो पर्पज के भनेको, यो जो हाम्रो बिचको लेभल छ नि, यो हाम्रो एज ग्रुप हो, एज ग्रुप लेभललाई मैले योलाई बिचमा राख्न खोजेको। यो बिचमा राख्नको लागि हामीलाई कुनै न कुनै स्पेस चाहियो, त्यसको लागि पहिला नै मैले एउटा ग्याप भनेर राखिदिएँ, यो भ्यालु राखेँ। अब त ग्रिनमा त यो त्यति राम्रो देखिएन, तर यसलाई हामीले यसको कलर चाहिँ चेन्ज गर्नुपर्छ। यसको कलर चेन्ज गर्ने र कलर चेन्जलाई मैले यसलाई सिम्पली यहाँ क्लिक गरेँ र यहाँ राइट क्लिक गरेपछि तपाईँको अब यो डाटा लेबल भनेर देखाउँछ। अब डाटा लेबल भन्दा नि यो प्लस साइन छ नि हाम्रो यहाँ, सरी म यता जाउँ, यता सजिलो होला तपाईँले। यो प्लस साइनमा क्लिक गर्ने, यहाँ साइडमा रहेको, यसमा रहेको डेटा लेबल भनेर यहाँ दिएको छ नि त। अब यहाँ चेक गर्दा तपाईँको यहाँ 3 देखिरहेको छ नि त, यहाँ 3 आएर छ। हामीलाई 3 चाहिएको होइन कि यसको क्याटेगोरीको नेम चाहिएको, अगाडिको यो 8+80, 70 to 74 चाहिएको, तर त्यसको लागि अलि अगाडि बढ्ने। यसैको यसमा यहाँ क्लिक गरेपछि यो सानो बटन छ, यहाँ क्लिक गरेपछि मोर अप्सन भनेर जाने। मोर अप्सनमा गएपछि अब हामीले चाहिँ यहाँ भ्यालु नदेखाइकन हामीले क्याटेगोरी नेम चाहिँ चाहियो हामीलाई। त यो भ्यालुको क्याटेगोरी नेम चाहियो, त यसको लागि क्याटेगोरी नेम हान्ने, तर भ्यालु पनि आयो, क्याटेगोरी नेम पनि आउँछ। त त्यसको लागि यो भ्यालु हटाइदिने। भ्यालु हटाएपछि हाम्रो क्याटेगोरी नेम मात्र बाँकी रह्यो। अब क्याटेगोरी नेम मात्र बाँकी रहेपछि अब हाम्रो चाहिँ चार्ट कस्तो बन्छ भने त यस्तो किसिमको चार्ट हाम्रो बन्छ। अब यसमा त अब यो कलर हेर्नु त यहाँ ग्रिन कलर देखिरहेको छ, जहाँ यसलाई ग्रिन कलरलाई अब कलर चेन्ज गरिदिएँ। अब यसलाई मैले क्लिक गरेर यसको चाहिँ फिल कलर जो यहाँ छ, यो फिल कलरमा गएर यो फिल कलरको यतापट्टि सोलिड फिलमा गएर यहाँ हामीले अब यो व्हाइट हाल्ने, यहाँ सोलिड फिल गर्ने, व्हाइट हाल्ने र बोर्डर लाइन पनि चाहिएन हामीलाई। बोर्डर लाइन पनि सोलिड लाइनै राखिदियो यदि तपाईँले भने, यसलाई पनि कलर के गर्ने, व्हाइट गर्ने, या फिल गर्दा नो फिल गरेर गए पनि हुन्छ। कलर व्हाइट गरिदिएपछि अब हेर्नु चाहिँ यहाँ हामीसँग यस्तो किसिमको यो सबैमा परेन, एकैछिन है त। यहाँबाट फिललाई नो फिल गरिदिए पनि हुन्छ। यहाँ यो व्हाइट हाल्ने र आउटलाइन कलरमा चाहिँ नो आउटलाइन कलर राख्यो भने त यस्तो किसिमको देखियो, तर यहाँ कम्प्याक्ट देखियो धेरै। अब यो कम्प्याक्ट रूपमा छ, अलिकति यसलाई जुम गरेर हेरौँ एकछिन चार्टलाई। ल यसरी चाहिँ हाम्रो बिचमा चाहिँ यो डेटा अब डबल आयो, यहाँ पनि देखियो, यहाँ पनि देखियो। त यो ओरिजिनल जो यसको छ त्यो बार हामीलाई छैन, हामीले हटाइदिए। अब हेर्नु सिम्पली हाम्रो एउटा चाहिँ प्यारामिड रेडी हुन्छ। अब यो लाइनहरू डिसजोइन्ट लाइनहरू छ, यो लाइनलाई अब हामीले जोड्नु पर्यो भने यसलाई कुनै यतापट्टि या कुनैमा एउटा क्लिक गर्नुहोस्, यसलाई डबल क्लिक गर्नुहोस् र यो ग्याप हेर्नु त सिरिज ग्याप 100% बनाउनुहोस् र ग्याप विड्थ चाहिँ 0 बनाइदिनुहोस्, जसले गर्दा यस्तो किसिमको चार्ट इजिली बनाउन सकिने भयो। ल यसरी चाहिँ एउटा पिरामिड बनाउन मिल्छ। र यो तल लिजेन्डमा गएको जुन लिजेन्डमा गएको ग्याप छ, यो ग्याप त चाहिएन हामीलाई, त यसलाई क्लिक गर्नुहोस्, सिम्पली यहाँ यसलाई मात्र क्लिक गर्नुहोस्, सेलेक्ट गर्नुहोस्, यसलाई डबल क्लिक गरेर यसलाई डिलिट गरिदिएँ। डिलिट गरेपछि अब हाम्रो मेल पर्सेन्ट फिमेल पर्सेन्टहरू रहने भयो। अब यसमा भ्यालु लेभल चलाउनुहुन्छ या अब चार्ट यसको स्टाइल चेन्ज गर्नुहुन्छ, कलर अब यसमा रेड फी अब यस्तो राख्नुहुन्छ नि। अब बाँकी ग्राफ बनाए जस्तै बाँकी चार्ट गरे जस्तै यसलाई चेन्ज गर्ने, जस्तो चार्ट टाइपै तपाईँले चेन्ज गर्नु पर्यो। जस्तो पपुलेसन अब प्यारामिड लेख्नु पर्यो,
पपुलेसन अब यो तपाईँले यसमा चाहिँ आफ्नो हिसाबले चेन्ज गर्न सक्नुहुन्छ भन्दै यसरी चाहिँ हामीले चाहिँ एउटा पिरामिड बनाउन पपुलेसन बनाउन सक्छौँ। चार्ट अब यो चार्टमा आएको कलरलाई अब विभिन्न कलरले चेन्ज गर्न सक्छौँ। जस्तो अब यो रेड कलर मैले लाग्छ, यसलाई हामी अर्को कलर लाउने हो भने यसलाई फिल कलरमा गएर यसलाई डबल क्लिक गरेर तपाईँले यो कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। अब यो कस्टमाइजेसन चार्ट कस्टमाइजेसन आफ्नो तरिकाले बनाउन सकिन्छ। यसै हकमा अब जस्तो मैले यसलाई यहाँ गएर यो फिल कलरमा गएर यसलाई कुन कलरमा दिने, जस्तो अब फिमेल छ, मैले कुनै यस्तो कलर हालिदिएँ भने यसलाई मैले अलिक भिन्न कलर लगाएँ। यो विभिन्न कलरले दिन सकिन्छ। यसमा ब्लू कलर भयो र यसमा लाइनहरू पनि राख्न चाहियो भने अब ग्रिड लाइनहरू अब राख्ने, यसमा सिटहरू राख्न मिल्छ। जस्तो कि अब फिल कलरमा जाने, यहाँ फिल कलर गएपछि सोलिड फिल अलरेडी छँदैछ, हामीले भरेको छ। र बोर्डर यो बारको बोर्डरहरूलाई चेन्ज गर्नु पऱ्यो भने अलिकता यसलाई राम्रो बनाउनलाई सोलिड लाइन अब मैले ब्ल्याक हालिदिएँ, फर इक्जाम्पल ब्ल्याक गरिदिएँ। अब यस्तो किसिमको बोर्डर लाइनहरू, त्यस्तै रेडमा पनि तपाईँले अब फिल कलरमा जाने, अनि फिल कलर पछि या बोर्डर लाइनमा अब यहाँ चाहिँ सोलिड बोर्डर लाइन, अनि सोलिड बोर्डर लाइनको यो अब ब्ल्याक लगाइदिनु र गरेपछि अलिकता भिन्न लुक्समा चाहिँ यो चार्ट देखिन्छ। अब यसैमा अब जस्तो अब एक्स एक्सिस हेर्ने हो भने चाहिँ एउटा पोजिटिभ छ, एउटा चाहिँ नेगेटिभ छ। अब यसलाई एकै नासको बनाउनु पऱ्यो, किनभने नेगेटिभ पर्सेन्टेज देखिने भयो भने त्यसको लागि यसलाई डबल क्लिक गरेपछि यो बार एक्टिभेट हुन्छ र यसमा तल गएपछि यसको तल जाँदा त नम्बर भनेर हाम्रो यहाँ देखिन्छ नि, नम्बर। यो डबल क्लिक गर्ने, यसलाई डबल क्लिक गरेपछि नम्बर भनेर आउँछ। यो नम्बरमा गएपछि अब हामीले नम्बर स्टाइल यहाँबाट चाहिँ लिने, जस्तो माइनस हामीलाई देखिन भने अब यो नम्बर त अलरेडी नम्बर छ, यसलाई हामीले कस्टमाइज पनि गर्न सक्छौँ। जस्तो कस्टममा गऱ्यो भने यस्तै किसिमको आउँछ। अब यसलाई चाहिँ कोड, जस्तो यसमा रेड छ नि, जस्तो रेड, अब यो रेडलाई हामीले ब्ल्याक कलरमै अब फर्मेट चाहिँ रेड कलरमा आयो। अब यसलाई हामीले यो रेड कलर यहाँ आउँछ, यसरी यसलाई ब्ल्याक बनाइदियो, यहाँ त ब्ल्याक गरिदियो भने रेड कलर पनि ब्ल्याक भइहाल्छ। एक नासको कलर यसलाई एड गर्ने। यस किसिमले हामीले चाहिँ यो चार्टलाई चाहिँ कस्टमाइज गरेर नयाँ तरिकाले बनाउन सक्छ। अब यसमा विभिन्न फिचरहरू अझै छन्, तपाईँले यसलाई चाहिँ अब एड गर्नुहोस्। अब विभिन्न यसमा प्ले गरेपछि विभिन्न फिचरहरू एड गर्न सकिन्छ। यस किसिमले हामी कुनै पपुलेसन प्यारामिड दिएको डेटाबाट पपुलेसन प्यारामिड बनाउन सक्छौँ। अब यसमा लेबल चढाउने आदि कामहरू गर्न सकिन्छ।